हेलो गाइस, वेलकम टू माय चैनल। मेरो युट्युब च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, किनकि सब्सक्राइब पनि गरिदिनु होला अनि बेल आइकन घन्टीलाई दबाइदिनु होला। हजुरहरूलाई विशेष भ्याकेन्सी लिएर आएको छु, हजुरलाई यस्तै यस्तै भिडियो हेर्नको लागि, लोकसेवा आयोगको भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् अब सुरु गरौँ। आजको भ्याकेन्सी चाहिँ लोकसेवा आयोगको छ, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले खुलाएको छ भ्याकेन्सी। त्यसपछि आ धेरै छ, प्रदेश निजामती सेवा, स्वास्थ्य सेवा 8 तह र मेडिकल अधिकृत र विभिन्न सेवा समूहको 4 तहको प्राविधिक पदहरू, खुल्ला तथा समावेशिक प्रतियोगिता, लिखित परीक्षाको विज्ञापन भनेको छ। अब त्यसपछि प्रकाशित मिति भनेको छ 2078 5/30 गते। यो आजको भ्याकेन्सी हो, हजुरले हेर्न सक्नुहुन्छ। सूचना नम्बर छ है, सूचना नम्बर। त्यसपछि अब कर्मचारी साम समायोजना एन 2075 को दफा 12 को व्यवस्था अनुसार प्रदेश सरकार अन्तर्गत रिक्त भएको पदहरूको खुल्ला तथा समावेशिक प्रतियोगितालाई गीतात्मक परीक्षाद्वारा स्थानीय पदपूर्ति गर्नुपर्ने भएकोले देहार बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवार आयोगको अनलाइन दरखास्त प्रणाली अनलाइन पिएसपिपिएससी गण्डकी र जिओभीएनबाट चाहिँ अनलाइन दरखास्त दिनुपर्नेछ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरू प्राथमिक कर्म अनुसार नियुक्तिका लागि मुख्यमन्त्री तथा परिषद मन्त्री परिषद कार्यालय गण्डकी प्रदेश पोखरामा सिफारिस गरिनेछ भनेको छ। अब चाहिँ भ्याकेन्सी के को छ हेर्न सक्नुहुन्छ है, म चाहिँ हेरिदिन्छु है। विज्ञापन नम्बर छ, विज्ञापन नम्बर अब हजुरले केमा भन्ने हो त्यसको विज्ञापन नम्बर हाल्नुपर्छ। अनि पद सेवा समूह र उपसमूह त भनेको छ। त्यसपछि विज्ञापनको किसिम भनेको छ, पदको किसिम। अब विज्ञापन कस्तो कस्तो खुलेको छ, विज्ञापनको किसिम भनेको छ मेडिकल अधिकृत, स्वास्थ्य जनरल हेल्थ सर्भिसिङ 8 तह भनेको छ, खुल्लामा 2 जना भनेको छ। त्यस्तै अब मेडिकल अधिकृत स्वास्थ्य जनरल हेल्थ भनेको छ, त्यो पनि 8 तह महिला भनेको छ, योमा 2 जना भनेको छ, 1 जना भनेको छ। त्यसपछि वैघ स्वास्थ्य आयुर्वेदिक 4 तह भनेको छ, यो पनि 1 जना भनेको छ। त्यसै वैघ स्वास्थ्य आयुर्वेदिक भनेर यो पनि 4 तह भनेको छ, योमा चाहिँ महिला भनेको छ, 1 जना भनेको छ। त्यसपछि ल्याब असिस्टेन्ट स्वास्थ्य भनेको छ, यो पनि 4 तह छ, खुल्ला 1 जना भनेको छ। त्यसपछि ल्याब असिस्टेन्ट स्वास्थ्य भनेको छ, यो पनि 4 तह भनेको छ, महिला 1 जना भनेको छ। त्यस्तै अनमी भनेको छ, अनमी 4 तह 4 जना भनेको छ, यो खुल्लामा 4 जना भनेको छ। त्यस्तै अनमी छ फेरि पनि 4 तह, अनमी फेरि पनि अनमी छ, अनमी स्वास्थ्य उप 4 तह भनेको छ। अनि त्यसै अयव छ, अयव स्वास्थ्य भनेको छ, अयव नाप्रासा कृषि माटो विज्ञान 4 तह भनेको छ, खुल्ला 1 जना भनेको छ। त्यसै नासा पर्स खुल्ला बाली संरक्षण 4 तह भनेको छ, यो माने खुल्लामा छ 2 जना है। त्यसपछि नयाँ पर्सा कृषि बाली विज्ञान 4 तह भनेको छ, त्यही नयाँ पस्वास्थ्य स्वप्रकृति भेटनरी 4 तह भनेको छ। त्यसपछि कृषि भेन्डरी 4 तह भनेको छ, महिला भनेको छ। यसको चाहिँ जम्मा 31 जना छ है, यसको चाहिँ जम्मा 31 जना छ। त्यसपछि अब चाहिँ अर्को भ्याकेन्सी हेरौँ है। अब चाहिँ विज्ञापन
पद भनेको छ परिशिष्ट, मिति भनेको छ मेडिकल, मेडिकल अधिकृत स्वास्थ्य, जयस आठौँ त भनेछ प्रथम पत्र भनेछ 2078 7 महिना 23 गतेको दिनको चाहिँ 3:30 मिनेट भनेछ। त्यसपछि द्वितीय पत्र 2078 7 महिना 27 गते बिहान 11 बजे भनेछ, 11 बजे हुन्छ होला है। त्यसपछि अब वैज्ञ स्वास्थ्य आयुर्वेदिक जर्नल आयुर्वेदिक चौथो त भनेछ 2078 8 महिना 1 गतेको बिहान दिनको 3 बजे भनेको छ। त्यसपछि अब ल्याब टेक्निसियन भनेको छ स्वास्थ्य, यो पनि 2078 8 महिना 3 गतेको दिनको 3 बजे भनेको छ। त्यसपछि अब अनमी स्वास्थ्य पोली हेल्थ भनेको छ पब्लिक हेल्थ नर्सिङ चौथो त भनेको छ 2078 8 महिना 4 गतेको दिन बिहान दिनको 3 बजे भनेको छ। त्यसो अयव स्वास्थ्य यो पनि सेम छ है, ना छ यो पनि, यो चाहिँ ना पर्छ कृषि बाली विज्ञान चाहिँ 2078 8 महिना 4 गते दिन भनेको छ है, दिनको 3:30 बजे भनेको छ। त्यसपछि यो पनि त्यही छ, यो चाहिँ पुरा कृषि भेन्डरी चौथो त भनेको छ 2078 8 महिना 4 8 गतेको 3:30 भनेको छ। अब चाहिँ स्थानीय सरकार सेवा अन्तर्गत स्वास्थ्य सेवा आठौँ तह मेडिकल अधिकृत विभिन्न सेवा समूहको चाहिँ चौथो तहको प्राविधिक पदहरू भनेको छ खुल्ला तथा समावेशिक प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ। अब सूचना नम्बर छ है 02/2078 79 भनेको छ। त्यसपछि अब प्रकाशित मिति भनेको छ 2078 5 महिना 30 गते कर्मचारीको आयोजन एन भनेको छ है 2078 दफा 12 को व्यवसाय अनुसार स्थानीय तहका रिक्त भएका पदहरू खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षाद्वारा स्थानीय पदपूर्ति गर्नुपर्ने भएकाले देहरा बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आयात गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवार आएको अनलाइन दरखास्त प्रणाली अनलाइन ppsc.gandaki.gov.np/ अनलाइन दरखास्त दिनुपर्ने प्रतियोगितात्मक परीक्षाबाट छनौट गरिएका उम्मेदवारहरू रोजेको प्राथमिकता कर्म अनुसार स्थानीय त तोकी नियुक्तिका लागि सिफारिस गरिएको छ भनेको छ। धेरै छ यहाँ विज्ञापन नम्बर छ, विज्ञापन नम्बर हेर्नु होला आफ्नो कुन हो कुनमा भर्नुहुन्छ हजुरको त्यसमा। अनि त्यसपछि पद छ, पद सेवा समूह विज्ञापनको किसिम भनेको छ, अब खुल्लामा हो कि मधेसी हो कि दलित हो कि महिला हो कि। त्यसपछि आवाज भनेको छ, त्यसपछि पद भने पद सङ्ख्या भनेको छ, कतिजना खुलेछ माग गर्ने स्थानीय तह भनेको छ, स्थानीय तहको सम्बन्धित विवरण सहित सूचना आयोगको वेबसाइट राखिएको छ अरे। अब चाहिँ मागको भनेको छ। अब त्यसपछि अब मिडिया अधिकृत जर्नल हेल्थ सर्भिसिङ आठौँ तह 9 जना भनेको छ। अब मेडिकल अधिकृत स्वास्थ्य हेल्थ भनेको छ, अब महिला 1 जना भनेको छ। विज्ञ स्वास्थ्य आयुर्वेदिक चौथो तह भनेको छ 7 जना भनेको छ। त्यसपछि अनमी भनेको छ, खुल्लामा छ 130 जना 46 जना 30 जना 14 जना 6 जना छ। त्यसपछि अब अयव स्वास्थ्य चौथो तह अयव भनेको छ है। अब अयवको चाहिँ 172 जना अनि 35 जना 36 जना 34 जना 23 जना त्यसपछि अब नासा कृषि चौथो तह भनेको छ
खुल्लामा 70 जना छ, त्यस्तै अब किसी भेन्डरी 25 जना छ, त्यस्तै गरी अब किसी भयो महिला 16 जना छ, कसै इन्जिनियर सिभिल चौथो त भनेको छ 8 जना भनेको छ, 8 जना भनेको छ, सिभिल चौथो 11 जना भनेको छ, इन्जिनियर सिभिल चौथो त मधेसी 22 जना भनेको छ, यस्तै इन्जिनियर कसै इन्जिनियर सिभिल चौथो त भनेको छ 4 जना भनेको छ, खाप सटे इन्जिनियर सिभिल मेटरी चौथो त खुल्लामा 6 जना, योमा चाहिँ 772 जना भनेको छ, 872 जना भनेर रहेछ है। अब यसपछि परीक्षा कार्यतालिका विज्ञापन नम्बर हेर्नुहुन्छ है, विज्ञापन नम्बर पद सेवा समूह उप समूह तथा परीक्षा मिति र समय प्रथम पत्र द्वितीय भनेको छ, स्वास्थ्य आयुर्वेदिक जर्नल आयुर्वेदिक चौथो त भनेको ल्याब असिस्टेन्ट स्वास्थ्य भनेको छ है, अनमी स्वास्थ्य हेल्थ भनेको छ, त्यसमा अब स्वास्थ्य ना पर कृषि चौथो त भनेको छ, ना प ख्या कृषि भेन्डरी चौथो त भनेको छ, त्यस्तै ना प कृषि डो प चौथो त धेरै छ, यहाँ छ चाहिँ इन्जिनियर सिभिल स्थायी चौथो त 2078 महिना 12/21 गते बिहान 8 बजे भनेको छ है। अब 8 तहका लागि लिखित परीक्षा समूह छलफल र अन्तर्वार्ता, 4 तहका लागि लिखित परीक्षा र अन्तर्वार्ता पोखरा गण्डकी प्रदेश, अब चाहिँ पोखरा गण्डकी प्रदेशमा नै हुन्छ है सबै न। त्यसपछि अब दरखास्त माध्यम विज्ञापन विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ, हजुरले अनलाइनदेखि बुझाउन सक्नुहुन्छ है, अनलाइनदेखि भनेको छ आएको अनलाइन दरखास्त प्रणाली अनलाइन ppsc.gandaki.gov.np मार्फत दरखास्त पेस गर्ने सकिनेछ, दरखास्त पेस गर्ने विधि तरिका सम्बन्धी विवरण विस्तृत विवरण आएको चाहिँ वेबसाइट हेर्न सकिन्छ भनेको छ, दरखास्त अब चाहिँ अधिकृत दरखास्त 8 तहका विज्ञापनका लागि दरखास्त 1000 बुझाउन पर्ने समावेशिक समूहतर्फका थप विज्ञापन आवेदन दिने उम्मेदवारको हकमा थप समूह पत्रका लागि 400 थप दस्तुर बुझाउनु पर्ने भनेको छ है, सहायक स्तर 4 तहका विज्ञापनका लागि दरखास्त 300 भनेको छ, 300 बुझाउनु पर्ने समावेशिक समूहतर्फका थप विज्ञापन आवेदन दिने उम्मेदवार थप समूहको पत्रका लागि 150का दरले परीक्षा दस्तुर बुझाउनु पर्ने भनेको छ, दरखास्त बुझाउने विधि र समूह नै आएको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरिसकेपछि मई एप्लिकेसनमा अल एप्लिकेसन र त्यसपछि आफ्नो एप गरेको विज्ञापन पे बटनमा चाहिँ क्लिक गर्ने, बैङ्क ओपनमा राखिन्छ, वाणिज्य बैङ्क सिलेक्ट गर्ने, अनलाइन पेमेन्ट अफलाइन पेमेन्ट माध्ये एक ओपन छनौट गरी भुक्तानी गर्नुपर्नेछ, अनलाइन पेमेन्ट भनेको छ आइपिएसबाट चाहिँ दरखास्त दस्तुर भुक्तानी अनलाइन पेमेन्ट सेलेक्ट गरिने नेक्स्ट क्लिक भनेको छ है, क्लिक गर्ने गरेपछि पछि भाउचर चाहिँ प्रिन्ट गरी सोही भाउचर र सहित सम्बन्धित
बैङ्कमा चाहिँ गरिने तोकिएको रकम बुझाउन सकिन्छ छ। अब अवस्था प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा हुनेछ। कार्यालय फोन नम्बर छ, कोड नम्बर हुनेछ। त्यसै राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड रजिष्टर खाता हुनेछ। नेपाल बैङ्क लिमिटेड सो खाता नम्बर भनेछ। त्यही दरखास्त दस्तुर बुझाउने विधि बुझाउने अवधि भनेछ। अवधि अपलोड गर्नुपर्ने कागजात भनेछ। उम्मेदवारको शैक्षिक योग्यता तालिम व्यावसायिक अनुमति प्रमाणपत्र समावेश समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धी विज्ञापन तोकिएको कागजात अनलाइन दरखास्त प्रणाली तोकिएको स्थानमा पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्ने। सबै उम्मेदवार आफ्नो नागरिकको प्रमाणपत्र अगाडि र पछाडि भाग स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने। दरखास्त लेख विवरण सम्पूर्ण जवाब दिने हुनुपर्नेछ। अनि दरखास्त दिने अन्तिम मिति 2078 छ महिना 19 गतेसम्म भनेको छ। 19 गतेसम्म दोब्बर दस्तुर 23 गतेसम्म रहेछ। अब उम्मेदवारको उमेर भनेको छ 2078 छ महिना 29 गतेसम्म 18 वर्ष पुरा भएर 35 वर्ष ननागेर महिला तथा अपाङ्ग भएका उम्मेदवार हक 40 वर्ष ननागेको स्वास्थ्यतर्फ चाहिँ पदहरू हक 2078 छ महिना 19 गतेसम्म सहायक स्तरका पदका लागि 78 वर्ष 18 वर्ष वर्ष र अधिकृत स्तर पदमाका लागि 21 वर्ष उमेर पुरा भए 45 वर्ष उमेर ननागेको पर्नेछ। आज स्थानीय निजामती कर्मचारीको हक उमेर हद लाग्ने छैन अरे भनेछ। अब है अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनेछ। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेछ। त्यसपछि अब पद सही गर्नुपर्ने कायमको विवरण भयो, सेवा प्रमुख सम्बन्धी भयो, तलब तथा सेवा सुविधा प्रचलित कानुन बमोजिम आवश्यकता न्यूनतम योग्यता हुनेछ। अस्वास्थ्य जय मेडिकल अधिकृत आठौँ तह भनेछ। स्वास्थ्य सेवा आयुर्वेदिक समूह जनरल आयुर्वेदिक समूह वैज्ञ पदको मान्यता हुनेछ। अब भेटनरी भनेछ आदिवासी जनजाति हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एन सूचना भएको जातिको हक सोही सूचना आधार त नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एन सूचीकृत भएको जातिभित्र भएको बढी थरहरू चाहिँ भएमा सम्बन्धित तहको प्रमुख सिफारिस प्रमुख जिल्ला अधिकारीबाट स्वीकृत भएको जातिभित्रको थर पनि प्रमाण गरिएको कागजात भनेछ। अब मधेसी भयो, दलितको हक भयो, त्यसपछि दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको नै छ। विदेशी संस्थामा अध्ययन गरेको उम्मेदवारको सम्बन्धित निकाय आफू प्राप्त गरेमा योग्यतामा अनिवार्य रूपमा चाहिँ निर्धारण गराएको हुनुपर्छ भनेर छ। त्यसपछि थप जानकारीका लागि फोन नम्बर पनि दिएछ है
त्यसपछि वेबसाइट छ ppsc.gandaki.gov.np जिमेल चाहिँ 2000 गण्डकी ppsc2076@gmail.com भनेको छ। सो हेर्न सक्नुहुन्छ है। त्यसपछि एकछिन देखाइदिन्छु मैले, राम्रोसँग हेरेर बुझ्नुहोस्। गण्डकी प्रदेश लोकसेवा आयोग हेल्थ सर्भिस भनेको छ है।